नमस्कार। इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनु हुने तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। यहाँ विस्तृत रूपमा हजुरहरूलाई देखाउने छु। अब लगत्तै कार्यक्रमहरू कसरी सुरु भएका छन् भन्ने म हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। यता देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ देखाइरहेका छौँ हामी रूपाकोट युवा क्लबका अध्यक्ष कपुर भण्डारीज्यू नाच्नु भएको छ। हामी प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेका छौँ। यहाँ हामी देखाइरहेका छौँ गुल्मी सत्यवती गाउँपालिका 6 र 7 मा रहेको सृजनशील आमा समूहको प्रस्तुति हामी देखाइरहेका छौँ। स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामी देखाइरहेका छौँ दमका आमा समूहको प्रस्तुति प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ। यहाँ हामी देखाइरहेका छौँ हजुरहरूलाई धुर्मको मिलिजुली आमा समूह टिम प्रत्यक्ष रूपमा उहाँहरूले देखाइरहनु भएको छ आफ्नो प्रतिभा। ओहो क्या प्रतिभा रहेको छ। देख्न सक्नुहुन्छ हामी देखाइरहेका छौँ सत्यवती गाउँपालिका 6 र 7 मा रहेको सृजनशील आमा समूहको। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको प्रतिभा।
अब हामी भिडियोको अन्तिम चरणमा रहेका छौँ। आज हामी उपस्थित भएका थियौँ चन्द्रकोट गाउँपालिका 7 सोतामा रहेको श्री जनता आधारभूत विद्यालयको रिपोर्टिङको लागि उपस्थित भएका थियौँ। यहाँका पिक्चरहरू, यहाँका तस्बिरहरू, यहाँका भिडियोहरू हामीले अलमोस्ट रिपोर्टिङ गरिसकेका छौँ। रुद्रावती युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आगामी दिनमा नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।